आजको बिहानी फेरि पनि यो दिन यो बिहान हामीले यसरी देख्ने मौका पायौँ अनि एकअर्कासँग भेट्ने मौका पायौँ अनि फेरि पनि तपाईँ र हामी यसरी सङ्गति गर्ने मौका पाएका छौँ। प्रभुलाई धेरै धेरै धन्यवाद र हामीलाई सुस्वास्थ्य र परमेश्वरले आज हामीलाई सबै कुरामा आशिष दिनुभएको छ। प्रभुलाई धन्यवाद होस्। विशेष गरी यो दिनहरूमा तपाईँ र हामीले लगभग सबै कुरा यो मत्ती 5 को विशेष गरी 9 पद जुन पदलाई हामीले धेरैचोटि हेरिसकेका छौँ र धेरैचोटि यसलाई व्याख्या भइसकेको छ र मलाई लाग्छ हामीले सबै कुराहरू यसबाट सुनिसकेका छौँ र हामीभन्दा अगाडि हाम्रो पास्टरहरूले हामीलाई यो वचनबाट हामीलाई धेरै असल तरिकाले सिकाइसक्नु भएको छ। अब अन्तिम आज क्लोजिङ हो अनि अब नियमले पनि मैले क्लोजिङ चाहिँ गर्नुपर्छ, तर जे जति आउँछ तर त्यो सबै दोहोरिन सक्छ है दोहोरिन सक्छ र त्यसले तपाईँलाई नयाँ एउटा फेरि ऊर्जा दिन सक्छ। अनि आजको वचन फेरि पनि धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोराछोरीहरू कहलाइने छन्। यो हामीले लगभग 1 महिना जस्तो भइसक्यो होइन यो वचनबाट हेरेको र योभन्दा अगाडि पनि हामीले धेरै हेरिसकेका छौँ। आज विशेष गरी तपाईँहरूको बिचमा यो वचनको व्याख्या हामीले सुनिसकेका छौँ, तर पनि तपाईँहरूको बिचमा यो वचनको सिक्वेल एउटा परमेश्वरसँगको एउटा मानिस जातिको सम्बन्ध र परमेश्वरसँग हामीहरूको व्यवहारको विषयमा एउटा सिक्वेल चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु। जुन कुरा हामीले पहिला पनि सुनिसकेका छौँ र फेरि पनि यो दोहोरिँदाखेरि तपाईँहरूलाई अझै आशिषित हुने मौका मिल्दछ। विशेष गरी मानिस जाति तपाईँ र म र अहिले रहेका हामी सबै यो युगमा भएका जति पनि मानिस र योभन्दा अगाडि भएका जति पनि जेनेरेसनहरू थिए, पुस्ताहरू थिए, हामी सबैजनालाई एकचोटि फर्केर हेर्दाखेरि चाहिँ भजन सङ्ग्रह 51 को 5 ले भन्दछ, साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। अब यहाँनिर कुरो अलिक फरक पर्न आयो। अब मेलमिलापको कुरा थियो, यहाँ कहाँ पापको कुरा आयो भन्ने कुरा आउन सक्छ। तर वचनमा हामी हेर्दछौँ कि हामी जन्मनुभन्दा अगाडि नै आमाको गर्भमा धारण हुँदाखेरि नै हामी के थियौँ, पापी थियौँ भन्ने कुरा। अब यो पापी कसरी भयो भन्ने कुराहरू तपाईँ हामीलाई थाहा छँदैछ। अनि यहाँ नानीहरू अलिकति जिस्किएको जस्तो लाग्यो, सन्डे स्कुल होइन होला, यो सङ्गति हो जस्तो लाग्छ मलाई है, हामी नजिस्क्यौँ ल। अनि विशेष गरी परमेश्वरले जब सृष्टि गर्नुभयो अनि 6औं दिनमा मानिसलाई सृष्टि गर्नुभयो। मानिस सृष्टि हुँदाखेरि चाहिँ के थिए, एकदम असल थियो, एकदम सादा पन्ना जस्तो थियो होइन, कुनै दाग थिएन, दाग रहित थियो। तर जब मानिसको सृष्टि भयो अनि त्यसपछि चाहिँ भएका घटनाक्रमहरू हामीलाई थाहा छँदैछ है। अनि मानिस जन्मिसकेपछि त्यसपछि मानिसलाई परमेश्वरले बनाइसकेपछि जब नर र नारी गर्न परमेश्वरले सृष्टि गर्नुभयो, त्यसपछि त्यहाँबाटको घटनाहरूलाई हामीले हेर्ने हो भने चाहिँ मानिस के छ, पापमा फसेको कुरा छ। अब हेरिटेज भन्छ नि, एउटा गुणको आधारमा, एउटा वंशजको आधारमा अब हामी के छौँ, आदमबाट खस्किएको हाम्रो जीवन चाहिँ पाप रहित नै छ, पाप सहित नै छ। अनि यो चाहिँ हामीलाई वीरतामा मिलेको, नेपालीमा वीरता भन्छ होइन, सायद एउटा उपहारको रूपमा हाम्रो मानव जातिमा मिलेका कुराहरू, हाम्रो शरीरमा, हाम्रो जेनेटिक्समा भएर आएका कुराहरू चाहिँ के छ, पापी स्वभाव नै छ। अनि त्यसै कारण भजन सङ्ग्रह 51 को 5 ले भन्दछ कि म आमाको गर्भमा रचिँदाखेरि नै र आमाको गर्भमा एउटा भ्रूणमा विकसित हुँदाखेरि नै म के थिएँ, पापी थिएँ र पापमा नै म रचिएको थिएँ। त्यस कारण हेरिटेज होइन, जुन एउटा वंशाणुगतमा हेर्ने हो भने चाहिँ फेरि तपाईँ र हामी चाहिँ पाप स्वभावमै जन्मिएका मानिसहरू हौँ र हामी चाहिँ के छौँ, बागी मानिसहरू हौँ, बागी है। किनकि पापको स्वभावको कारणले गर्दाखेरि
हामी के छौँ, जन्मजात नै परमेश्वरमा बागी छौँ। अनि हामी यहाँ के देख्दछौँ भने परमेश्वरले हामीलाई बनाउनु हुँदाखेरि यति असल तरिकाले बनाउनु भएको थियो, तर जब हावा बन्यो अनि त्यसपछि हावा र आदमको जीवनमा जसरी परीक्षा आए त्यसपछि हामी बागी भएका छौँ। र मानिसले जन्मिएदेखि नै परमेश्वरको विरुद्धमा के गर्दछ, सङ्घर्ष गर्दछ। परमेश्वरको विरुद्धमा के गर्दछ, बागी भएर जीवन बिताउँदछ। र पहिलो यूहन्नाको 1:8 के भन्छ भने, पहिलो यूहन्ना 1:8 के भन्छ भने, यदि हामी पापी छैनौँ भनेर कसैले भन्छ भने त्यसले हामीले आफैलाई के गरिरहेका छौँ, धोका दिएका छौँ। यदि कसैले हामी पापी छैनौँ, हामी धर्मी छौँ भन्छ भने चाहिँ हामी आफैलाई धोका दिएका छौँ। किनकि हाम्रो हेरिटेजमा नै, हाम्रो वंशाणु, हाम्रो जिनमा नै, हाम्रो जेनेटिक्समा नै के छ भने हामी परमेश्वरको विरुद्धमा बागी भएर जन्मिएका छौँ। र हामी हाम्रो जीवनमा जहिले पनि परमेश्वरको अपोजिसनमा रहेर हामी के गरिरहेका छौँ, उहाँको विरुद्धमा हामी खडा भएर सधैँ उहाँको विरुद्धमा पापहरू गरिरहेका छौँ। एउटा त वंशाणुगत गुणबाट हाम्रो शरीरमा सबै कुरामा सरेर आएको छ भने अर्को चाहिँ हाम्रो व्यवहारले हामी परमेश्वरको विरुद्धमा सरेका छौँ, बागी छौँ। अनि रोमी 7:18-19 पदले के भन्दछ यो कुरालाई प्रमाणित गर्दछ। तपाईहरु मेरो बीचमा, म तपाईहरुको बीचमा म पढ्न चाहन्छु। रोमी 7:18-20 सम्म यसरी भन्दछ। के भन्दछ भने, किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराको बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पूरा गर्न सक्दिन। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिन, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिन त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। रोमीको 7:18-19 तपाईहरुलाई मलाई प्रष्टसँग भनेको छ कि जुन कुरा म गर्न चाहदिन तर त्यही कुरा चाहिँ म गरिपठाउँछु, र जुन कुरा म गर्न चाहन्छु त्यही कुरा चाहिँ म गर्दिन, किनकि यो हुनुको पछाडि चाहिँ पाप ममा छ। परमेश्वरले भन्नुहुन्छ भाइ यो सेतो हो, तर मानिसले के भन्छ, होइन यो कालो हो। परमेश्वरले भन्नुहुन्छ तिमी दुध खाऊ, मही खाऊ, हैन बटर खाऊ, नान खाऊ भन्छ, होइन म चुरोट खान्छु, म खैनी खान्छु, म रक्सी खान्छु भन्छ मान्छे। बागी छ, परमेश्वरको विरुद्ध भन्दा ठ्याक्कै उल्टो छ। तिमी मण्डलीमा जाऊ, परमेश्वरको सेवकाईमा बस, प्रार्थनामा बस, वचनमा बस, परमेश्वरको वचनले के भन्छ, तर परमेश्वरको वचन होइन, हामी ठ्याक्कै उल्टो छौँ। त्यसकारणले गर्दा त हामीमा पाप स्वभावहरू छन्। अनि पावलले रोमीको पुस्तकमा ठोकेर भन्दछ कि साँच्चै यही पाप स्वभावको कारणले गर्दाखेरि म जे गर्न चाहदिन त्यही चाहिँ गरिपठाउँछु, जे गर्नु भनेर मलाई भनेको छ तर त्यो चाहिँ म गर्दिन। र आज यो मेलमिलापको कुरा आएको छ हैन। अनि यो मेलमिलाप चाहिँ कसरी हुन्छ त यो पाप स्वभाव धारण गरेका मानिसहरू? यही चाहिँ प्रश्न आज तपाईहरु मेरो बिचमा। जुन कुरा गर्नु भनेर परमेश्वरले भन्नुहुन्छ त्यही कुरा हामी गर्दैनौँ, जुन कुरा नगर भनेको कुरा गर्छौँ त्यही कुरा हामी गर्दछौँ। त अब हाम्रो पाप स्वभावमा भएका मानिसहरू हैन, वंशाणु गुणले आदमबाट हामीमा सरेर आएको पाप र युगौँ युगदेखि हाम्रो पुस्ताले गरेका पापहरूको जुन लेखा हेर्ने भने आज हामीबाट कसरी मेलमिलाप हुन सक्दछ, हाम्रो पुस्ताले कसरी मेलमिलापको काम गर्न सक्दछ, यो प्रश्न तपाईहरु मेरो बिचमा छ। किनकि शान्तिको सबभन्दा ठुलो शत्रु भनेको नै पाप हो। यहाँ कोही पनि व्यक्ति होइन, विशेष होइन, कोही व्यक्ति विशेष, कोही संस्था विशेष होइन। शान्तिलाई खलबलाउने सबभन्दा ठुलो त्यसको शत्रु भनेको नै पाप हो। त्यो पाप कहाँबाट आयो, त्यो पापले कहाँ लगिरहेको छ, तपाईहरु म कसरी त्यो पापमा फस्यौं भन्ने कुराहरू इतिहासले हामीलाई प्रष्टसँग बताउँदछ। अनि पावलले पनि रोमीको पुस्तकमा त्यही भन्दछ कि साँच्चै मेरो पाप स्वभाव
भजन सङ्ग्रह 51 को 5 ले भन्दछ, साँच्चै म आमाको गर्भमा नै म पापी थिएँ, हैन? अनि 1 यूहन्ना 1 को 8 ले भन्दछ कि ममा के छ, पाप छैन भने म भन्दछु भने साँच्चै नै मैले मलाई धोका दिनेछु, म आफैलाई धोका दिन्छु, किनकि पाप स्वभावको कारणले गर्दाखेरि म के छु, शान्तिमा छुइनँ, शान्ति रहित छु। अब मेलमिलाप गराउनु त परको कुरा हो, तर म शान्तिविहीन मानिस हुँ, अनि म अशान्तिमा जिएको मानिस हुँ, परमेश्वरको विरुद्धमा बागी भएको मानिस हुँ। अब म बागी भएको मानिसले परमेश्वरको राज्यमा कसरी मेलमिलाप गराउन सक्छु? प्रश्न तपाईँ र मेरो बिचमा। अनि वास्तवमा हामीलाई परमेश्वरले बनाउनु हुँदाखेरि त कति असल, कति राम्रो तरिकाले बनाउनु भएको थियो, तर आजको यो पुस्तासम्म हामी आइपुग्दाखेरि हाम्रो जीवनबाट, हाम्रो व्यवहारहरूबाट, हाम्रो परमेश्वरप्रतिको हाम्रो सम्बन्धहरूबाट साँच्चै नै मेलमिलाप गराउने हाम्रो आचरणहरू झल्किन्छ कि झल्किँदैन? हाम्रो स्वभावहरू त्यो अनुसारको छ कि छैन? हाम्रो बोली वचनहरू त्यस्तो प्रकारको छ कि छैन? कसले कसलाई दोष दिने, कसले कसलाई दोष दिने, कसले कसलाई के भन्ने? किनकि वास्तवमा मानिस त पहिले नै पापको बन्धनमा पतित भइसकेको छ। पाप स्वभावको लालसाले गर्दाखेरि मानिस पहिले नै परमेश्वरको सम्बन्ध र मेलमिलापबाट वञ्चित भएको छ। तर अब के हाम्रो निम्ति कुनै मौका छैन त? के अब हाम्रो निम्ति कुनै अब उपाय छैन त? अब हामी मेलमिलापमा जाउँ र मेलमिलाप गरेर एउटा शान्तिको जीवन बिताउँ भन्ने कुनै अब हामीसँग त्यस्तो कुनै पनि त्यो कुराहरू छैनन् त, जुन कुरामा हामी अगाडि आफ्नो मन लगाउन सक्छौँ? तर अवश्य यो कुरा छ, जुन कुरा तपाईँ र मैले खोजी चाहिँ गर्दैनौँ, किनकि परमेश्वरदेखि टाढा राख्ने कुराहरू धेरै कुराहरू छन् जस कुराले परमेश्वरसँगको सम्बन्ध र सङ्गतिमा तपाईँ र मलाई पर लाँदछ। अनि हामी वास्तवमा नै आध्यात्मिक रूपमा मरिसकेका छौँ। शरीरमा हामी मेलमिलाप छ, हाम्रो समाज छ, सबै कुरो छ, तर परमेश्वरमा एउटा स्पिरिचुअली चाहिँ डेड भएकाहरू, मृत्यु भएकाहरू हामी चलायमान छौँ, हामी बोल्दछौँ, हिँड्दछौँ, विचार गर्दछौँ, सोच्दछौँ, तर परमेश्वरको सम्बन्धमा मेलमिलापमा हामी मृत्यु भइसकेका व्यक्तिहरू। र आज तपाईँहरूको बिचमा अर्को एउटा कुरा राख्न चाहन्छु। अब यो मिलाप कसले कसलाई गरेर जानुभयो, कसले कुन उदाहरण दिएर जानुभयो भन्ने कुरा तपाईँ र मैले एउटा पुस्तक पढौँ है। कलसी त्योभन्दा अगाडि रोमीको 5:1 नै हेरौँ, नजिक छ होइन? रोमीको 5:1 के छ भने, यस कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रिस्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। अब कुरोको चुरो चाहिँ यहाँबाट आउँछ प्रियहरू। किन यो दृष्टान्त येशू ख्रिस्टले आज मत्ती 5:9 भनिरहनु भएको छ भन्ने कुरा चाहिँ अब यहाँनिर हामी थाहा गर्न सक्छौँ। किनकि पाप स्वभावमा गर्भधारण भएका हामीहरू, पाप स्वभावमा हामी जन्मिएकाहरू, हाम्रो विचार र सोचहरू हामी पापी नै छौँ। तर आज ख्रिस्टले चाहिँ तपाईँ र मलाई के गर्नुभएको छ? मिलापमा ल्याउनु भएको छ। दुईटा हात यसरी क्रुसमा फिजाएर, एउटा हातले परमेश्वरतिर र एउटा हातले पापी मानिसहरूतिर उहाँले फिजाइकन मिलापमा ल्याउनु भएको छ। त्यो क्रुसको बलिदान त्यसै त्यो अहिले हामीले यहाँ क्रुस झुन्डाएर हिँड्छौँ होइन, अथवा घरमा टाँगेको हुन्छौँ, कता कता टाँगेको हुन्छौँ, त्यसको अर्थलाई बुझ्न सिक्नुपर्छ प्रिय। एउटा हातले परमेश्वरतर्फ र एउटा हातले मानिस जातितर्फ मिलापको सम्बन्ध परमेश्वर येशू ख्रिस्टले क्रुसमा पुरा गरेर जानुभएको छ। त्यो मिलाप, जुन मिलाप हुनको निम्ति आज अदनको बगैँचामा तोडिएको त्यो सम्बन्धलाई आज क्रुसको बलिदानमा ख्रिस्टले दुवै हात फिजाएर परमेश्वर र मानिसलाई मिलापमा ल्याउनु भएको छ। मत्ती 5:9 सार चाहिँ त्यहाँनिर हामी भेट्दछौँ कि ख्रिस्टले आज तपाईँ र मलाई परमेश्वरमा मिलाप गराउनलाई
यो रोमीको 5:1 पदमा भन्दछ। त्यसै गरी हामी कलसीको 1:19 र 20 पदमा हामी हेरौँ। त्यहाँनिर पनि प्रष्टसँग हामी देख्दछौँ, कलसी 1:19 र 20 मा यसरी लेखेको छ, किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। पृथ्वीमा भएको सबै थोक होस् या स्वर्गमा भएको सबै थोकहरू जो जति बागी भएका थिए परमेश्वरसँग, उनीहरूलाई ख्रीष्टको रगतद्वारा क्रुसमा परमेश्वरले मिलापमा ल्याउनु भएको छ। अब यहाँभन्दा ग्रेटर इक्जाम्पल हामीले के हेर्नुपर्छ? मिलापको अर्थ हामी कसैसँग फाइट खेल्दै गर्दैछ भने मिलाप गर्ने कुरा, कसैलाई नराम्रो भन्दैछौँ मिलाप गर्ने कुरा, त्यो एउटा शारीरिक कुराहरू छन्। तर परमेश्वरको थियोलोजीले, भित्री गहिरो रहस्यले चाहिँ के भन्दछ, यो 5:9 को व्याख्या चाहिँ कसरी गर्दछ भन्ने कुरा यहाँ कुरा हामी बुझ्दछौँ। परमेश्वरसँगको सम्बन्धलाई, सारा सृष्टिको सम्बन्ध जसरी टुटेको थियो, तर आज ख्रीष्टद्वारा, क्रुसको बलिदानद्वारा यो मिलापमा आएको छ। तपाईँ र म जसले कुनै पनि थोकद्वारा त्यो कुरा हामी किन्न सक्दैनौँ, कुनै पनि थोकद्वारा हामी त्यसलाई प्राप्त गर्न सक्दैनथ्यौँ, तर आज ख्रीष्टद्वारा नै त्यो मिलाप आज तपाईँ हाम्रो बिचमा भएको छ। मण्डली र आज सङ्गति र मण्डली र परमेश्वरको र ख्रीष्टको सम्बन्ध आज नङ र मासुको जस्तो हुनुको पछाडि क्रुसको बलिदान, जहाँनिर आफ्नो हातहरू फिजाइकन काटी कोर्रा खाइकन परमेश्वर यीशु ख्रीष्टले आज परमेश्वर र मानव जातिलाई गर्नुभएको कुरा हामी देख्दछौँ। वास्तवमा यदि ख्रीष्ट संसारमा नआउनु हुनु हो त, यदि ख्रीष्ट यस संसारमा नआउनु भएको भए त तपाईँ र म आज के हुने थियौँ? अझै पनि बागी नै भइरहने थियौँ। अझै पनि परमेश्वरको विरुद्धमा साँच्चै भाइ यो सेतो हो भन्दाखेरि होइन यो कालो हो भन्ने मान्छेहरू हामी हो। बहिनी यो चाहिँ ठिक छैन भनेर होइन यही ठिक छ, तिमीले मलाई सिकाएर हुन्छ भन्ने खालकाहरू हामीहरू। मेनी माइन्ड्स मेनी मास्टर्स भन्ने एउटा किताब हामी बेच्छौँ। धेरै दिमागहरू अनि धेरै के त्यहाँ छन् शिक्षकहरू, तर ख्रीष्ट चाहिँ एउटै असल शिक्षक हुनुहुन्छ र एउटै व्यक्ति हुनुहुन्छ जसले चाहिँ सारा मानव जातिलाई एकै पल्टमा परमेश्वरसँग मिलापमा ल्याउनु। त अब के त ख्रीष्टले आज यो दृष्टान्तमा आज हामीलाई भन्नुभएको यसको अर्थ चाहिँ के रहन सक्छ त? त्यसो जसरी तपाईँ र मैले पापमय स्वभावलाई त्यागेर बागी भएका पुस्ताहरू जसरी ख्रीष्टको बलिदानद्वारा आज परमेश्वरसँग मिलापमा आएका छौँ र परमेश्वरमा आज हामी एउटै भएका छौँ, आज तपाईँ र मेरो पनि जिम्मेवारी छ भनेर ख्रीष्टले यो दृष्टान्तमा तपाईँ र मलाई बताउँदै हुनुहुन्छ। म त सुरक्षित छु, मेरो परिवार सुरक्षित छ, तर के मेरो समाज र मेरो आफन्तहरू सुरक्षित छन्? के मेरो आफन्त र मेरा मानिसहरू परमेश्वरसँग मिलापमा आएका छन्? सोच्नुपर्ने जिम्मेवारी तपाईँलाई मलाई परमेश्वरले दिनुभएको छ। अनि हामी चाहिँ जब परमेश्वरमा आयौँ र साँच्चै नै आज उहाँको के भएका छौँ? हामी शान्तिको राजकुमार, राजदूत भएका छौँ है। हामी चाहिँ एम्बेसेडर, ख्रीष्टको परमेश्वरको एउटा के छौँ? राजदूतहरू छौँ। अनि हामी राजदूतहरू हौँ भने चाहिँ आज मत्ती 5:9 को आशयले चाहेको कुरा चाहिँ त्यही हो। राजदूतले के काम गर्नुपर्छ? मेलमिलापको काम गर्नुपर्छ। एउटा राष्ट्रदेखि अर्को राष्ट्रको सम्बन्धलाई एउटा साँच्चै एउटा मित्रतालाई एउटा प्रगाढ बनाउनुको जसरी हामी देख्दछौँ संसारको राजदूतहरूले काम गर्दछ, आज स्वर्ग र पृथ्वीलाई बाँध्नको निम्ति चाहिँ तपाईँ मलाई यो जिम्मा परमेश्वरले दिएर जानुभएको छ। त्यस कारणले गर्दाखेरि यो कुरा आज तपाईँ र मैले बुझ्ने हो भने चाहिँ साँच्चै नै हामी विश्वासद्वारा शान्तिमा आएका मानिसहरू है, अनि
साँच्चै हामी शान्तिमा आएका छौँ, अब हामी परमेश्वरसँगको मेलमिलापमा साँच्चै हामी आएका छौँ। र आज साँच्चै हाम्रो मुख्य काम भनेको नै परमेश्वरमा बागी भएको पुस्तालाई आज परमेश्वरमा फर्काएर ल्याउनु। आज परमेश्वरमा बागी भएका, परमेश्वरबाट टाढा भएका पुस्ता र यो संसारमा भएका मानिसहरूलाई सुसमाचारद्वारा परमेश्वरको सन्देश बोकेर आज साँच्चै उनीहरूलाई परमेश्वरमा फर्काउनु काम। अनि मत्ती 5:9 आश चाहिँ यही छ कि यदि तपाईँ र मैले साँच्चै ख्रीष्टको बलिदानद्वारा साँच्चै हाम्रो बागीपनलाई त्यागेर ख्रीष्टमा हामी फर्केका छौँ भने हामी के छौँ? शान्तिका राजकुमारहरू हौँ, शान्तिका राजदूतहरू हौँ र साँच्चै मेलमिलाप गराउने उहाँका एम्बेसेडरहरू हौँ, उहाँका साँच्चै सेवकहरू हौँ। यदि हामी सेवकहरू हौँ भने चाहिँ हामीले परमेश्वरको काम, परमेश्वरकोले दिनुभएको कार्यलाई हामीले पुरा गर्नुपर्दछ। आज परमेश्वरको सुसमाचार, उहाँको सन्देशलाई बोकेर समाजभित्र छिर्ने काम चाहिँ तपाईँ र मेरो हो। के मण्डली, के तपाईँ म तयारी छौँ? मिलाप गराउने भन्छौँ, मिलाप गराउने, केलाई चाहिँ मिलाप गराउने? केलाई मिलाप गराउने? प्रश्न तपाईँ र मेरो बिचमा के हो मिलाप गराउने भनेको? मेलमिलाप गराउने मेरा छोराछोरी हुनेछन् भनेर थियोलोजीले भन्छ, तर हामीले गराउने चाहिँ के हो त मिलाप? पल्लो घरको रामे र सल्लो घरको श्यामे फाइट परेको थियो, मैले मिलाएँ, उनीहरू अहिले चाहिँ दोस्ती भएर चाहिँ त्यही हो हाम्रो मिलाप। तर वास्तवमा परमेश्वरले तपाईँ र मबाट चाहनु भएको चाहिँ संसारमा बागिरहेका पुस्तालाई आज उहाँमा फर्काएर ल्याउनु। मैले भनेको यो परमेश्वरको वचनले भन्दछ 2 कोरिन्थी 5:18-20 तपाईँ र मलाई दिएको आज्ञा हेर्नु हौ है। त्यसपछि हामी प्रश्नसँग यो कुरा बुझ्नेछौँ। यहाँनिर 2 कोरिन्थी 5:18-20 परमेश्वरको वचनले तपाईँ र मलाई के भन्दछ र के कुरा आज्ञा गर्दछ, यो कुरा हामी हेर्नेछौँ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो। यो सबै परमेश्वरबाट भएको हो है, जसले हामीलाई ख्रीष्टद्वारा परमेश्वरमा मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभएको छ। मिलापको सेवा दिनुभएको छ। पहिला त हामीलाई परमेश्वरले ख्रीष्टद्वारा मिलापमा ल्याउनु भयो र दोस्रो चाहिँ मिलापको सेवा दिनुभएको छ। अर्थात् स्वयं ख्रीष्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलापमा गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। प्रियहरू, वचन पढ्दछौँ तर वचनको गहिराईलाई र त्यसको सिक्वेन्सलाई हामी बुझ्ने प्रयास गरौँ। मेलमिलाप गराउनु भन्ने कुरा चाहिँ साधारण कुरो होइन, त्यो एउटा काम हो, त्यो आज्ञा हो, परमेश्वरले दिनुभएको सेवा हो, जुन कुरा तपाईँ र मबाट पुरा गर्न चाहनुहुन्छ। तपाईँ र मबाट यो पुस्तामा भएर जान दिन चाहनुहुन्छ। त्यस कारणले गर्दा त तपाईँ र मलाई परमेश्वरले आज छान्नुभयो र आज उहाँले हामीलाई अपराधबाट, ती पापमय स्वभावहरूबाट तानेर, आज दलदले हिलोबाट तानेर तपाईँ र मलाई पखाली धोइकन यस ठाउँमा ल्याउनु भएको छ है। पापमय स्वभाव हुँदा हुँदै पनि परमेश्वरले हामीलाई यति टिठाउनु भयो र आज उहाँले तपाईँ र मलाई प्रेम गरिकन मिलापमा ल्याउनु भएको छ। भइगयो नि त, ल ठिक छ, तैँले हिजो खाथिस आज नखाए नि त, ल भयो नि त। परमेश्वरले त्यति साह्रो टिठाउनु भएको छ। तैँले हिजो व्यभिचार गरिस्, अब नगर्न त। तैँले हिजो चोरी गरिस्, नगर्न त। तँ हिजो मेरो विरुद्धमा मूर्ति पूजक थिइस्, अब नहोस् न त। लु आइज, मेरो छोराछोरीहरू बन र मेरो एम्बेसेडर राजदूतको काम गर, सुसन्देश फैला, सुसमाचारमा बागी भएका पुस्तालाई मेरो सामु फर्काएर ले। आज परमेश्वरको वचनले तपाईँ र मलाई त्यो कुराहरू भन्दछ। साँच्चै नै प्रियहरू, परमेश्वरका हामी जनहरू हौँ अनि ख्रीष्टले जसरी क्रुसमा तपाईँ र मलाई परमेश्वरमा मिलापमा ल्याउनु भयो, अब उसो परमेश्वरले हामीलाई दिनुभएको 2 कोरिन्थी 5:18-20 कामलाई हामीले बुझौँ। अब हामीले काम गर्नुपर्ने छ। अब हामीले हाम्रा पुस्ताहरूलाई, हाम्रा प्रियहरूलाई,
हाम्रो आफन्तहरूलाई, हाम्रा नातागोताहरूलाई सबैलाई यो सुसन्देशको सुसमाचार लिएर जानुपर्नेछ। यी पाप शोभामा मरेकाहरू आज साँच्चै ख्रिस्टमा जीवित भएर है आज परमेश्वरमा आज मिलापमा फर्केर आउनु। अनि पावलले कतिपल्ट हाम्रो बिचमा मण्डलीहरूको बिचमा पनि दुई चारवटा कुराहरू भनेर गएका छन्। मण्डलीहरू पनि सङ्घर्षरत छन् है। मण्डलीमा जब हामी छौँ, मण्डलीमा हामी विभिन्न समुदाय र हामी विभिन्न पृष्ठभूमिबाट आएका व्यक्तिहरू छौँ। अघि नै भजन सङ्ग्रह 51को 5ले हामीलाई भनिसकेको छ कि हामी गर्वमने पापी थियौँ, त्यसकारण हाम्रो पाप स्वभावहरू चाहिँ हाम्रो हृदयबाट फर्किएर चाहिँ पुरै त्यो नाश भएर गएका छैनन्, तर कुनै पनि त्यसको एउटा इन्द्रियभित्र कुनै पनि समाजभित्र त्यो दबेर बसेको छ। तर त्यसलाई हामीले के गरेका छौँ, पवित्र आत्माको शक्तिद्वारा चाहिँ त्यसलाई हामीले दबाएर चाहिँ त्यसलाई चाहिँ हामीले के गरेका छौँ, थिचेका छौँ र हामी साँच्चै परमेश्वरको अगाडि आएका छौँ। तर पनि कहिले कहिले हाम्रो हृदयभित्रका मनस्थितिमा भएका ती पापमय स्वभावका विचारहरू उजागर नहुने होइनन्। तिनले प्रयास गर्छ तपाईँ र मलाई, तिनले प्रयास गरेर फेरि पनि परमेश्वरको सम्बन्धबाट तपाईँ र मलाई छुटाउन, उहाँको सँगको मिलापमा रहेको एउटा सङ्गतिलाई टुटाउनलाई त्यो प्रयासहरू भइ नै रहेका हुन्छन्। तर एफिसीको 4मा पावलले मण्डलीहरूलाई भन्दछ, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। जब मानिसहरू भेला हुन्छन् त्यसपछि विचारहरूको बहस सुरु हुन्छ। जब मानिसहरू भेला हुन्छन् शक्तिको के हुन्छ, त्यहाँनिर सङ्घर्ष सुरु हुन्छ। जब मानिसहरू भेला हुन्छन् ज्ञानका तिनीहरू ठुला ठुला के हुन्छन्, बहसहरू सुरु हुन्छन्। अनि मण्डलीमा पावलले त्यही भन्दछ एफिसीका मण्डलीहरूलाई, त्यहाँनिर देखेका केही कुराहरूलाई सम्झेर उहाँले भन्दै हुनुहुन्छ मण्डलीलाई कि शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख। मिलापमा आउनसम्म त ठिक छ, तर त्यसलाई कन्टिन्युटी रूपमा एउटा निरन्तरता दिनुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुराहरू प्रिय। म र कुनै एकजना व्यक्ति मिलापमा आयौँ, हामीले सुलह गऱ्यौँ, मिल्यौँ, तर त्यसलाई एउटा भातृत्व प्रेममा निरन्तरता दिन सक्नु चाहिँ असल क्रिस्चियन जीवनको एउटा के हो, उदाहरण हो। अनि पावलले त्यही भएर एफिसीको मण्डलीमा त्यहाँ देख्दछौँ कि त्यहाँनिर अगुवाहरूको बिचमा, मण्डलीका मानिसहरूको बिचमा भएका आफ्नो विचार र सोचका बहसहरू अनि अमेलका कुराहरू, विचारका कुराहरू, जुन कुराले शान्तिलाई स्थापना गर्दैनथे तर खैल बैल र साँच्चै नै सङ्गतिलाई बिथोल्ने कुराहरू त्यहाँनिर हामी देख्दछौँ। त यहाँनिर मैले तपाईँलाई यो सिक्वेन्स किन जोड्न चाहेँ भने यो पुस्ताका हामी पनि त्यस्तै प्रकारका मानिसहरू। हामी मण्डलीमा छौँ, समाजमा छौँ, घरमा छौँ, परिवारमा छौँ, अफिसमा छौँ, त हामीले हाम्रो जीवनलाई शान्तिमय प्रिय तरिकाले ढङ्गले जिउन र अगाडि बढ्नलाई प्रयत्न सधैँ गरिराख्नुपर्छ। त्यो क्रुसको बलिदानलाई सधैँ हामीले सम्झिराख्नुपर्छ। ख्रिस्टले फैलाउनु भएको त्यो 2 हातको त्यो पुल होइन, जसले परमेश्वर र मानिसहरूको बिचमा ल्याएको सम्बन्धलाई सधैँ ताजा राख्न हामीले सम्झिराख्नुपर्छ। पावलले यही कुरालाई भन्दछ, सधैँ पवित्र आत्मामा के गर, प्रयत्न गर, शान्तिमा रहनलाई प्रयत्न गर है। अनि भजन सङ्ग्रह 133को 1ले भन्दछ, भजन सङ्ग्रह 133को 1ले भन्दछ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। साँच्चै नै सङ्घर्ष मण्डली भन्दा बाहिर पनि छन् र सङ्घर्ष मण्डलीभित्र पनि छन्। तर प्रयत्न चाहिँ हामीले केमा लगाउँछौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा पावलले आज तपाईँ र मलाई भन्दछ। यद्यपि मण्डलीभन्दा बाहिरको संसार त भयावह नै छ, त्यहाँनिर परमेश्वरको सुसमाचार छैन, त्यहाँनिर परमेश्वरको काम भएका छैनन्, तिनीहरूसँग त हामीले अझ जुझ्न बाँकी नै छ।
तर पनि पावलले यहाँ भन्दछ मण्डलीभित्र पनि मेलमिलाप छैन है प्रिय। मण्डलीभित्र पनि साँच्चै तर म ठुला र सानाका कुराहरू छन् है प्रियहरू। त्यसकारणले गर्दाखेरि समाजमा दाजुभाइहरू एकतामा बस्नु कति असल र मनोहर कुरा छ। जब घर बलियो हुन्छ तब हामीले छिमेकीलाई सिकाउन सक्छौँ, तर घरभित्र नै रडाएको छ भने छिमेकीलाई हामीले उपदेश दिएर काम लाग्दैन प्रियहरू। त्यसकारण मण्डली र परिवारभित्र नै पहिलो मिलाप हुनुपर्दछ। पवित्र आत्माको शक्तिमा हाम्रो मिलाप चाहिँ दह्रो हुनुपर्दछ। दाजुभाइले एकअर्कालाई रेस्पेक्ट गर्ने, आदर गर्ने सक्ने हामी हुनुपर्दछ। तब मात्रै घरभित्रबाट हामीले छिमेकमा गएर उनीहरूलाई मिलापको सुसमाचार सुनाउन सक्छौँ। र यीशु ख्रीष्टले यो डाँडाको उपदेशमा यो 5:9 त्यसै व्याख्या गर्नु भएको छैन, त्यसै भनेर जानु भएको छैन। यसका गहिरा गहिरा रहस्यहरू अझै धेरै छन् होला, मैले पत्ता लगाउन सकिनँ, तर जति पत्ता लागे त्यो तपाईँहरूको बिचमा म राख्दैछु। अनि साँच्चै मण्डलीभित्र भएका विचार, द्वन्द्व र जति पनि अमेलका कुराहरू छन् यी कुरालाई एकतामा ल्याउनु पर्दछ। अनि शान्तिसँग पवित्र आत्माको है सहभागितामा के गर्नु पर्यो? एकताको कायमलाई प्रयत्न गर्नु पर्दछ। पहिलो त ख्रीष्टद्वारा जसरी हामी परमेश्वरमा मिलापमा आयौँ त्यही काम कोरिन्थीको पुस्तकले भन्दछ, तिमीले अब सुसमाचारद्वारा, सन्देशद्वारा परमेश्वरको राज्यको एउटा राजदूत भएर आफ्ना पुस्ताहरूमा तिमीले मिलापमा ल्याऊ। र दोस्रो पावलले भन्दछन् मण्डलीभित्र र आफ्नै परिवारभित्र शान्ति कायम राख, दाजुभाइ एकतामा बस, अनि बल्ल हामी हाम्रो कामलाई पूर्णता दिन सक्छौँ। र अन्तमा अब मैले आजको वचनलाई छोटाउने कोसिस गरेको छु। अन्तमा परमेश्वर हामीबाट के चाहनुहुन्छ? एउटा बुवाले एउटा छोरा न छोरीबाट के चाहन्छ हैन? जसरी एउटा बुवाले म जस्तो छु, म जस्तो प्रकारले फर्मेसन भएको छु त्यस्तै मेरो छोरा होस्, मेरो छोरी होस् भन्ने चाहन्छ। एउटा इक्जाम्पल म दिन चाहन्छु। म नरेन्द्र, म गिटार बजाउँछु, गाउँछु, अनि मेरो चाहना हुन्छ मेरो परिवारमा मेरो छोराछोरीले पनि गीत गाओस्, गिटार बजाओस्, त्यो बुवाको चाहना हुन्छ। अनि अझै के चाहना हुन्छ? मेरा सन्तानले अझै मभन्दा राम्रो गरेर जाओस् र असल एउटा जीवन र साधारण र उच्च विचार र शान्तिसँग आफ्नो जीवनलाई जिउन सकोस्, अब्बल भएर जाओस् भने एउटा बुवाले चाहेको हुन्छ। साथै हामी यहाँ धेरैजना बुवाहरू छौँ, आमाहरू छौँ। हामीले हाम्रो परिवारबाट चाहने, हामीले सोच्ने कुरा नै त्यही थियो र त्यही छ। त हामी एउटा संसारिक बुवा आमाले त्यो प्रकारको सोच्छौँ भने हाम्रा स्वर्गमा हुने पिताले तपाईँ र मबाट के आशा लगाउनु भएको छ होला त? के सोच्नु भएको छ होला त? एकचोटि हामी विचार गरौँ। जस्तो म छु त्यस्तै मेरो छोरा होस् भन्ने म चाहन्छु भने मेरो स्वर्गमा हुने पिताले चाहिँ अझै यो नरेन्द्र चाहिँ संसारमा पृथ्वीमा छ अनि यसले चाहिँ म जस्तै भएर जीवन जियोस् अथवा मेरो वचनलाई पालन गरोस् अनि मेरो कामलाई चाहिँ यसले लिएर जाओस् भनेर पक्कै सोच्छ होला, पक्कै उहाँले त्यो कुरा भन्नुहुन्छ। त प्रियहरू, आज विशेष गरी परमेश्वरको जुन कुरा, जुन बुवामा भएको कुरा छोरामा देख्न चाहन्छौँ हामी है। विशेष गरी छोरामा भएको, बुवामा भएको जुन कुरा, जेनेटिक्सका जति आधारका जति असल कुराहरू छन् बुवाले छोरामा देख्न चाहन्छ भने स्वर्गीय पिताले पनि तपाईँ र मबाट त्यही कुरा देख्न चाहनुहुन्छ। अनि परमेश्वरले आज तपाईँको र मेरो हृदयलाई चाहिँ साँच्चै नै के चाहनुहुन्छ? एउटा मेलमिलाप गराउने हृदय भएको, शान्तिको राजकुमार भएको, अनि समाज र मण्डलीमा शान्ति स्थापना गर्ने उहाँको जस्तै काम चाहिँ गराउन चाहनुहुन्छ। ख्रिस्टले जुन कुरा गर्नुभयो क्रुसमा त्यही कुरा चाहिँ आज तपाईँ र मद्वारा परमेश्वरले गर्न चाहनुहुन्छ। अनि एउटा इङ्ग्लिसमा एउटा शब्द रहेछ रिसेम्बली भन्ने एउटा शब्द रहेछ, RESEMBLE, रिसेम्बली भनेको चाहिँ एकदम यो चाहिँ थियोलोजिकल चाहिँ ठ्याक्कै लाग्दो रहेछ, तर नेपालीमा चाहिँ अलिकति मैले
यसको शब्दलाई भन्न सकिनँ, तर यो चाहिँ विशेष गरी यो शब्द चाहिँ बिब्लिकल एउटा उसमा प्रयोग गर्दाखेरि चाहिँ ठ्याक्कै जुन परमेश्वरले उहाँको हृदयमा चाहनु भएको छ, जुन एउटा बुवाले आफ्नो हृदयमा चाहनु भएको छ, त्यसको ठ्याक्कै प्रतिरूप चाहिँ आफ्नो छोरामा, आफ्नो सन्तानमा देखियोस्। अनि आज तपाईँ र मलाई डाँडाको उपदेशमा ख्रिस्टले मत्ती 5:9 यही कुरा भन्न छ, जस्तो मैले क्रुसद्वारा तिमीहरूलाई परमेश्वरमा मिलापमा ल्याएको छु, त्यस्तै तिमीहरूले आफ्नो काम चाहिँ कोरिन्थीको पुस्तकबाट पुरा गर। त्यस्तै कुराहरू तिमीहरूले शान्ति कायम राखेर एफिसीको पुस्तक अनुसार तिमीहरू शान्तिमा बस, हैन? अनि त्यस्तै चाहिँ अनि हामी देख्दछौँ कि भजन सङ्ग्रहको पुस्तक अनुसार दाजुभाइहरू एकतामा बस। र मैले अघि नै तपाईँलाई भनिहालेँ, यदि जब हाम्रो परिवारमा शान्ति छ, हाम्रो परिवार मेलमिलाप छ, हाम्रो मण्डली मेलमिलाप छ, हाम्रो मण्डलीमा शान्ति छ भने बल्ल हामीले अरूलाई सिकाउने हो, अरूलाई बताउने हो। र हाम्रो बिचमा चाहिँ आज परमेश्वरले त्यो हृदयहरू दिनुभएको छ ताकि तिमीहरू चाहिँ मेलमिलापमा यो कामलाई अगाडि बढाऊ है। र त्यसका रिजल्टहरू हामी देख्दछौँ। आशाको घर मण्डली कमजोर छैन, आशाको घर मण्डलीमा छन्, आशाको घर मण्डलीमा परमेश्वरले त्यो हृदय दिनुभएको छ, त्यो स्पिरिट हालिदिनु भएको छ ताकि हामीले यी सानो अवधिमा परमेश्वरले हाम्रो धेरै जिम्मेवारीहरूमा हामीलाई अगाडि बढाउनु भएको छ। हामी कमजोर छैनौँ, हामीलाई कमजोर बनाउने प्रयासहरू हुन सक्छन्, नहुने होइन, तर हामी कमजोर छैनौँ किनकि ख्रिस्टको सङ्गति र उहाँको वचनमा हामी बाँधिएका छौँ र बाँधिने छौँ र बाँधिने रहनेछौँ। परमेश्वरको काममा आशाको घर मण्डलीका हरेक एक व्यक्तिले, हरेक एक अगुवाले, हरेक एक दिदी बहिनी, आमा बुवा, दाजुभाइ, पास्टर, एल्डर, सबै अगुवाले परमेश्वरको वचनलाई साँच्चै नै सिरोपर गरिकन उहाँको आज्ञालाई पुरा गर्नेछ। आशाको घर मण्डली चाहिँ आजको यो युगमा, यो शताब्दीमा, यो पुस्तामा चाहिँ मेलमिलाप गराउने र मेलमिलापमा रहने र शान्तिमा रहने प्रियहरू हुनेछन्। अनि मेरो विश्वास र मेरो प्रार्थना अनि मेरो चाहना यस्तै हुन सक्छ, सायद तपाईँहरूको पनि त्यही होला। र परमेश्वर स्वर्गमा हुनुहुन्छ, ख्रिस्ट जो स्वर्गमा हामीलाई आशिष दिनुहुन्छ, उहाँको योजना र इच्छा पनि यस्तै छ ताकि हामीले टुटेका फुटेका सबै कुराहरूलाई मिलापमा ल्याउने काम गरिरहेको छ। हो कि होइन भन्नुहोस् त? तपाईँ र म कतिवटा ठाउँबाट फुटेर आएका छौँ, कतिवटा टुटेर आएका छौँ, तर आज हामी यहाँ एउटै ठाउँमा ख्रिस्टमा एउटै सूत्रमा बाँधिएका छौँ, मिलापमा आएका छौँ। यो तपाईँ र मेरो प्रयास हो या परमेश्वरको वचनले आज तपाईँ र मलाई बाँधेको? यो कुरा चाहिँ तपाईँ र मैले छुट्याउन सक्नुहुन्छ। यदि हामी व्यक्तिगत रूपमा घमण्ड गर्न थाल्यौँ भने चाहिँ फेरि त्यहाँनिर एफिसीको मण्डलीलाई पावलले भनेको जस्तै त्यहाँनिर समस्याहरू आउन सक्छ। प्रिय, शरीरका कुराहरू, दिमागका कुराहरू, पावर र सम्पत्तिका कुराहरू आउला जसले तपाईँ र मेरो विश्वासको जरालाई हल्लाएर दाजुभाइको भातृत्व प्रेममा प्रहार गर्न सक्दछ। त्यस कारणले गर्दाखेरि यो कुरालाई हामी कदापि बिर्सनु हुँदैन कि परमेश्वरले आज तपाईँ र मलाई चाहिँ कुन उद्देश्यले आज मण्डलीमा राख्नु भएको छ। आफ्नो दायरा, आफ्नो लिमिटेसनलाई क्रस गरेर जानु हुँदैन। जहाँसम्म म छु त्यहाँसम्म रहनु जरुरी छ। जसरी मैले एकलाई अर्कालाई आदर गर्नु छ, मैले आदर पाउनु छ भने आदर गर्न जरुरी छ। प्रेम पाउनु छ भने प्रेम गर्न जरुरी छ। वास्ता फिक्री गर्नु छ भने, पाउनु छ भने वास्ता फिक्री गर्न जरुरी छ। मेरो कुरा राख्नु छ भने अरूको कुरा सुन्न पनि जरुरी छ। मण्डलीमा यी कुराहरू धेरै नै कम्पोनेन्ट्स, यी कम्पोनेन्ट्सहरू एकदम महत्त्वपूर्ण र संवेदनशील कुराहरू हुन् जुन कुरा आज पावलले र तपाईँ र मलाई भन्दछ। र अन्तिममा म सिद्धाउन चाहे अनि विशेष गरी परमेश्वर पिताको हृदय आज जान्ने मान्छे को होला, त्यो ज्ञानी मानिस को होला भन्ने एउटा गीत पनि छ।
हामी सुन्दछौँ। त्यो ज्ञानी मानिस को होला? परमेश्वरको हृदय र आज उहाँको साँच्चै नै इच्छालाई जान्ने। के हामी होइनौँ र? के ख्रिस्टका हामी सेवकहरू होइनौँ र? हो नि, हामी नै हो नि परमेश्वरको हृदय र इच्छा जान्ने आज त्यो ज्ञानी मानिसहरू। तर संसारको चपेटामा परेर प्राकृतिक मानिस भएको कारणले गर्दाखेरि हामीलाई परमेश्वरबाट टाढो टाढो लाग्छ। तर प्रियहरू, तपाईँहरू आफूलाई दुर्बल, कमजोर, असह्य नठान्नुहोस्, किनकि परमेश्वरमा तपाईँ र म धनी छौँ। तपाईँ र म ज्ञानी मानिसहरू हौँ। तर संसारको देवले चाहिँ तपाईँ र मलाई के गर्दछ? मूर्ख तुल्याउनलाई तपाईँ र मलाई सधैँ तँ त केही पनि होइनस् है, न त पढेको छस्, न त लेखेको छस्, न त जानेको छस्, न तँलाई अङ्ग्रेजी आउँछ, न तँलाई के अरे हिन्दी आउँछ, त केही त आउँदैन, त के चाहिँ परमेश्वरको सेवा गर्छस् है भनेर संसारले तपाईँ मेरो के गर्छ? सर्टिफिकेटको इक्विभ्यालेन्ट गर्दछ। र परमेश्वरले त्यो गर्नु हुँदैन। परमेश्वरले त मानिसलाई चाहनुहुन्छ, उसको हृदयलाई चाहनुहुन्छ। तपाईँ र म चाहिँ त्यो ज्ञानी मानिस हो। यो पुस्ताको परमेश्वरले तपाईँ र मलाई काम गर्ने मौका दिनुहुन्छ, यो मिलाप गर्ने मौका दिनुभएको छ। प्रियहरू, अचम्मको काम हामीलाई दिएको होइन त। हिजो म आफै डाङडुङ गरेर हिँड्ने मान्छे अब अहिले मिलापको कुरा गर्दैछु। अचम्मको कुरा होइन त? यस्तो काम हामीले गर्न सक्छौँ? कसले गर्न सक्छ? गाह्रो काम हो नि। तर परमेश्वरले आज हामीलाई उहाँको वचनद्वारा हामीलाई के गर्नु छ? निखार्नु भएको छ, खार्नु भएको छ। वचनले नै तपाईँ र मलाई के भन्नुभएको छ? दिनुभएको छ। अनि परमेश्वर चाहनुहुन्छ स्वर्गमा जस्तो छ संसारमा आज त्यही कुराको इच्छा उहाँ गर्न चाहनुहुन्छ। स्वर्गमा जस्तो उहाँ चाहनुहुन्छ, पृथ्वीमा त्यही कुरा चाहनुहुन्छ। अनि अघि वचनमा पनि भने स्वर्ग र पृथ्वीलाई ख्रिस्टद्वारा उहाँले मिलाप गर्नुभएको छ। आजको यस बिहानी तपाईँ र मैले मत्ती 5:9 जसरी बुझौँ अनि यो बुझाइलाई आज परमेश्वरमा हामी आशिष मागौँ, ताकि प्रभु हो म मेरो कारणले होइन तर तपाईँको कारणले आज म परमेश्वरको मिलापमा छु, परमेश्वरसँगको सङ्गतिमा छु, परमेश्वरको लोकहरूसँग छु। आज मण्डलीसँग म गाभिएको छु। ख्रिस्टको शरीरमा म बन्दै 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 गरेको एउटा सानो तपाईँको हातका एउटा के हुँ? माटोको भाँडा हो। तपाईँले मलाई बनाउनु र मेरो जीवन नसकुन्जेसम्म, मेरो सासले, मेरो प्राणले मेरो शरीर नछोडुन्जेसम्म त्यही मिलापको सुसमाचार आज म तपाईँहरूको मानिसहरूको बिचमा, मण्डलीको बिचमा तपाईँले परमेश्वरको सुसमाचार सुनाएर तिमीलाई परमेश्वरले आफ्नो प्रेम देखाउनुहुन्छ भन्नुको लागि चाहिँ ठुलो डिग्री हासिल गर्नु पर्दैन। तपाईँले परमेश्वरको आज्ञालाई पुरा गर्नु सक्नुहुन्छ। परमेश्वरको हृदयलाई तपाईँले जान्नु। जब बुवाको हृदयलाई छोराले जान्दछ अनि छोराले मेहनत गर्दछ। जब बुवाको सपना छोराले पुरा गर्न चाहन्छ भने तब छोराले मेहनत गर्छ। मेरो बुवाले अधुरो बनाएर छोडेर गएको यरुशलेमको मन्दिर चाहिँ म पुरा गर्छु, अथवा परमेश्वरले दिनुभएको तेरो छोराले चाहिँ मेरो मन्दिर पुरा गर्नेछ, बनाउनेछ। दाउदलाई सोलोमनको विषयमा परमेश्वरले भन्नु। यद्यपि दाउदले भन्दै थिए म तपाईँको मन्दिरलाई पुरा गर्दछु, होइन तैँले होइन, तेरो छोराले मेरो मन्दिर पुरा गर्नेछ। आज परमेश्वरले दिनुभएको मन्दिरलाई पुरा गर्ने मैले सुरु गरेँ र अन्त्य गर्ने तपाईँहरू हुनु सक्नुहुन्छ। तपाईँले सुरु गर्नुभयो, अन्त गर्ने अर्को पुस्ता हुन सक्छ। एकै पुस्तामा सबै कुरा सम्भव छैन प्रियहरू। सबै कुरा एउटै पुस्तामा तपाईँले सम्भव गर्न सक्नुहुन्न। परमेश्वरको योजना महान छन् अनि त्यो युगौँ युगसम्म चलिराख्ने कुराहरू हामीले बाइबलबाट देखेका छौँ। हामीले सुरु गरेका कामहरू हाम्रो जीवनकालभरि अन्त्य नहुन सक्छ र त्यसको प्रतिफल पनि हामीले नदेखिकनै हामी मर्न पनि सक्छौँ, हाम्रो प्राण जान सक्छ। तर जुन असल कुरा परमेश्वरले तपाईँ र मबाट सुरु गर्नुहुन्छ
त्यो हाम्रो पुस्तासँग के रहन्छ रहि नै रहन्छ। अनि हाम्रा छोरा नाति पनातिद्वारा परमेश्वरले आज त्यो काम चाहिँ यो राष्ट्रमा अनि मण्डलीमा पुरा गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर तपाईँ प्रभुलाई आज यस बिहानै धन्यवाद दिँदछौँ। अनि तपाईँ परमेश्वरले दिनुभएको वचन आज प्रभु हामीले सुन्यौँ अनि प्रभु आज बुझ्यौँ, मनन गऱ्यौँ। प्रभु आज तपाईँ परमेश्वरले आज हामीलाई जसरी प्रभु आज ख्रिस्टको रगतद्वारा तपाईँले आफ्नो प्रभु आज यो बाँकी पुस्तालाई तपाईँले मिलापमा ल्याउनु। अब उसो तपाईँ परमेश्वरले 2 कोरिन्थी प्रभु आज साँच्चै 5:18 देखि प्रभु आज 20 मा भनेको जस्तै आज तपाईँ परमेश्वरले आज हाम्रो जीवनद्वारा अरू मानिसहरूलाई प्रभु तपाईँमा मिलापमा ल्याउनलाई प्रभु आज यो सुसमाचार तपाईँले दिनुभएको छ। मत्ती 5:9 सार प्रभु आज तपाईँ परमेश्वर तपाईँको छोरा छोरीहरू आज साँच्चै तपाईँले चाहेका जस्तै बन्नलाई प्रभु आज जसरी तपाईँले आफ्नो इच्छाले प्रभु आज तपाईँको इच्छा प्रभु आज हाम्रो पुरा गर्न चाहनु भएको छ, त्यही हृदय र त्यही प्रभु आज प्रभु आज त्यही कुरा चाहिँ प्रतिफल देख्नलाई आज तपाईँ परमेश्वरले हामीलाई तपाईँको राज्यमा बनाउनु भएको छ। जस्तो एउटा बुवाले संसारका बुवाले आफ्नो छोराबाट चाहँदछ अनि त्यही प्रतिरूपमा प्रभु आज तपाईँ परमेश्वर आज हामीबाट चाहनुहुन्छ। प्रभु हामी कमजोर छौँ, दुर्बल छौँ, नासिएका छैनौँ, तर तपाईँमा हामी धनी छौँ किनकि तपाईँले हामीलाई यो काम सुम्पनु भएको छ। तपाईँले यो काम गर्नलाई तपाईँ परमेश्वरले आज हामीलाई बोलाउनु भएको छ अनि यो वचन तपाईँले आज हाम्रो ओठ र हृदयमा तपाईँ परमेश्वरले दिनुभएको छ। तपाईँद्वारा आज यो काम हामीले पुरा गर्नुहुन्छ। स्वर्गीय राज्यमा तपाईँका छोरा छोरीहरू हुनलाई प्रभु आज हामी सदैव आफ्नो बुवाको इच्छालाई पुरा गर्नलाई हामी सधैँ तपाईँलाई प्रभु आज हाम्रो हृदय मन सारा शक्ति र सामर्थ्यलाई हामी लगाउनेछौँ। हामी प्रत्येकलाई तपाईँ परमेश्वरको ज्ञान र प्रभु आज तपाईँ परमेश्वरको शान्ति प्रभु आज हामीलाई दिनुहोस्। हामी सधैँ प्रभु नम्र भएर प्रभु एक दुसरालाई प्रभु आज साँच्चै प्रेम गर्ने अनि एक दुसरालाई पर्खेर प्रभु आज साँच्चै एक दुसराको प्रभु आज हृदयलाई बुझ्ने प्रभु हामी छोराछोरीहरू हुनुहुन्छ। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु पवित्र जिउँदो प्रभु यीशु ख्रीष्टको नाममा।